हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल आरजे ब्लग्समा। शनिबारको दिन रहेको छ है साथीहरू, शनिबारको दिन पनि हाम्रो पसल चाहिँ खुला हुन्छ। हामीसँग चाहिँ नयाँ नयाँ सामानहरू आएको छ, बेबी बच्चाहरूको लागि पनि हामीले थोरै प्रयास गरेका छौँ, अलिअलि सामानहरू ल्याएका छौँ बच्चाहरूको लागि। बच्चाहरूको सामानहरू हेर्नुहोस् है, ल बच्चाहरूको सामानहरू के आएको छ ल देखाइदेऊ त। ल यो चाहिँ केटी मान्छेको, यो पनि केटी मान्छेको, यो पनि केटी मान्छेको हो, सानो सानो बच्चाहरूको लागि। त्यसमा चाहिँ कलर छ, यो पनि एकदम स्विट कलरमा छ बच्चाको लागि। ओहो, यो झन् राम्रो छ ल। अनि अरू के आएको छ खै हेरौँ त, नयाँ नयाँ आज आएको सामानहरू। यो चाहिँ के हो, यो पनि टी सर्ट रहेछ बच्चाहरू। यो कति वर्षको बच्चालाई हुन्छ, यो 9-10 वर्षको बच्चाहरूलाई हुन्छ होला। बच्चा पनि हेरी हेरी हुन्छ, कुनै बच्चा सानोमा मोटो हुन्छ, के अरे मोटो घाटो हुन्छ। यो चाहिँ ज्याकेट यो चाहिँ बच्चाहरूको है, सबै अहिले देखाएको चाहिँ सबै बच्चाहरूको। अनि हामीसँग यहाँ प्यान्टहरू बच्चाको लागि चाहिँ ट्र्याकहरू आएको छ, एकदम स्विट स्विट कलरमा। अनि अरू आज के आएको छ देखाइदेऊ त। ऊ त हुट देखाइदिउँ, हुट एकदम राम्रो राम्रो हुडहरू आएछ ल यो यो सिजनको लागि। ल हजुरहरूले यहीँ नजिकै हुनुहुन्छ भने, हुडको आवश्यक छ भने ल हामीलाई सम्पर्क गर्नु होला, एकदम मिलाएर दिन्छौँ हामी। अनि अरू के आएको छ आज नयाँ, यो पनि बच्चाको नाइकमा। एकदम मोटो मोटो मान्छेलाई पनि हुने टी सर्ट छ ल, होइन मोटो मान्छेलाई पनि हुने टी सर्ट, के टी सर्ट बेचे ब्यागी टी सर्ट अरे है साथीहरू। ल हेर्नु त कति मिठो कलर छ। के यो चाहिँ के अरे, स्वेटर स्वेटर टाइपको टी सर्ट,
जस अहिले को मौसम को लागि हो तिहार को सीजन आइ छ एकदम कलर पनि केटा केटी दुबैले लाउन मिल्छ है अ कलर पनि एकदम मिठो छ केटा केटी दुबैले लाउन मिल्ने टाइपको अनि अरु के छ नया नौलो है हेरौ नया नौलो त धेरै आछ यो चाहिँ लेडीज ट्र्याक हैन यो लेडीज ट्र्याक हो अ यसमा चाहिँ भित्र फर वाला है ल हेरौ खै देखाइदिउँ त यो फर भएको तातो हुने वाला अ फर न भएको पनि छ पातलो वाला पनि छ यो चाहिँ जाडोलाई हुने गरेर फर भएको मज्जाको तातो वाला अनि यो चाहिँ के हो यो चाहिँ यो क्रप यो चाहिँ क्रप टी-शर्ट हो क्रप टी-शर्ट तातो खाल कपड़ा को क्रप टी-शर्ट इसमें हम सब कुन कलर ग्रीन आर्मी कलर हल्का पिंक में यहाँ पिंक में नेक्स्ट नेक्स्ट अ यहाँ बच्चा को केरे यो के भन्छ यसलाई जामा कति क्यूट छ है लएर त यसमा एउटा ब्याग पनि छ हजुर जामा किन्नु भयो नि ब्याग फ्री मा हाम्रो पसलमा आएर एकचोटि हजुरहरुले भिजिट गर्दिनु होला यो चाहिँ स्पोर्ट टी-शर्ट र हाफ प्यान्ट स्पोर्टमा जाँगे यसमा पनि दुई कलर छ हामीसँग नीलो कलर पनि छ बच्चाको कति क्यूट क्यूट जाँगे ल हामीसँग स्पोर्ट टी सर्ट पनि आएको छ आज एकदम ठुल्ठुलो लार्ज साइजमा आएको छ किनभने स्मल चाहिँ हामीसँग अलरेडी छ त्यही भएर हामी चाहिँ लार्ज साइजहरुमा ल्याछौं ब्लू आर्मी कलर यो ग्रीन युनिसेफ हो राम्रो छ कपडा एकदम राम्रो छ ल व्हाइटमा पनि छ हामीसँग स्पोर्ट टी सर्ट छिट्टो सुक्ने हामीसँग जिन्सको ज्याकेट पनि छ लै यो चाहिँ केटा मान्छेको एक्सएल एक्सएल साइजको छ प्राइस पनि महँगो छैन एकदम मिलाएर छ हामी चाहिँ ट्रायलको लागि ल्याएको अनि लेडिजहरुको लागि लेदरको ज्याकेट पनि छ ल यहाँ देखाइदेऊ त कलाई दाएर एकदम राम्रो छ यो ज्याकेट खै उता घुमाउ त पछाडि एउटा राखिदिउँ ल चेन पनि लगाएर देखाइदेऊ हजुरहरू स्कुटीमा हिँड्दा एकदम ठिक हुन्छ यो हामीसँग अर्को के छ पहेँलो कुन यो चाहिँ के हो रे क्रप ज्याकेट रे ल विन्ड प्रुफ
It's a crop jacket. अनि अरु के छ नया नया डान्सको टी-शर्टहरु छ ल यो चाहिँ लाम्बोले हैन जेन्स जेन्सको यो चाहिँ लाम्बोलेमा अब जारा आउनला हो ठीक हुन्छ यो अब अरु कुन कुन कलर छ है ए त्यसमा त्यसमा अरु हामीसँग ब्ल्याक छ अनि स्काई ब्लू मा छ अनि यो रेड भयो अ हामी चाहिँ त्यो चाहिँ तीन थरीको छ यो चाहिँ अर्कै हो तर यो पनि लम्बाउले देन जेन्स के छ भयो यसमा पनि अब अनि यो एल्लो त्यसपछि हल्का ब्लू टाइममा छ है ग्रे येलो अनि हल्का ब्लू कलरमा रहेछ अनि यो हामी एकदम मोटो मान्छेलाई लक्षित गरेर मोटो अबको मान्छेलाई लक्षित गरेर हेर्नु त कति ठुलो हो हाम्रो हातमा छ साथीहरू हामी चाहिँ आजको छोटो मिठो ब्लगबाट चाहिँ बिदा हुन चाहन्छौँ एतिन्जेल हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद